आयोगका तर्फबाट विषयवस्तुहरू प्रस्तुत गरिदिनु हुन म माननीय प्रमुख आयुक्त। निर्वाचन आयोगले मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को तयारी कार्य लगभग पूरा गरिसकेको छ। यो निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2412 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2179 उम्मेदवारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 3224 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 3708 जना उम्मेदवारको नाम अन्तिम बन्द सूचीमा कायम छ। यसरी आसन्न निर्वाचनमा प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि कुल 5636 उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5907 उम्मेदवारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 4,06,05,000 मतपत्र र प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि 3,98,16,500 गरी कुल 8,04,21,500 मतपत्र छपाई गरी ढुवानी गरिसकिएको छ। पर्यवेक्षणद्वारा निर्वाचनको विश्वसनीयता अभिवृद्धि गर्न 44 वटा राष्ट्रिय संस्थाका 7,207 जना र 2 वटा अन्तर्राष्ट्रिय संस्थाका 12 जना समेत गरेर 7,219 जनाले पर्यवेक्षण गर्ने अनुमति लिइसक्नु भएको छ। त्यसै गरेर भारत, बङ्गलादेश, भुटान र मालदिप्सका प्रमुख निर्वाचन आयुक्त र श्रीलङ्का र दक्षिण कोरियाका निर्वाचन आयुक्त सहितको टोलीले पनि निर्वाचनको पर्यवेक्षण गर्नेछ। नेपाल स्थित 18 वटा कूटनैतिक नियोगका विभिन्न समूहले समेत मतदानको दिन अवलोकन गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मतदानका लागि मतपत्र र निर्वाचन सामग्री सहित करिब 2,46,960 कर्मचारी एवं आवश्यकता अनुसारका सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। मतदान केन्द्रमा पुगेका मतदान अधिकृतबाट सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार गर्न निषेध गरेको सूचना प्रकाशित गर्ने, शान्ति भङ्ग गर्न निषेध गरेको सूचना प्रकाशित गर्ने, मादक पदार्थ निषेध गर्ने तथा हात हतियार लिएर हिँड्न वा प्रयोग गर्न नदिने लगायतका विषयमा अब आवश्यक तयारी र व्यवस्था गर्नेछ। त्यसै गरी आगामी 2 दिनभित्र मतदानमा खटिएका कर्मचारी सुरक्षाकर्मीहरूबाट मतदान केन्द्रको निर्माण कार्य सम्पन्न हुनेछ। मतदान केन्द्र निर्माण गर्दा लैङ्गिक समावेशी, अपाङ्गता मैत्री, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मतदाताका लागि सहज हुने गरी बनाउन आयोगले आवश्यक निर्देशन दिएको छ। मतदान सुरु हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण तथा सेवन गर्ने गराउने कार्यलाई पूर्ण रूपले निषेध गर्ने व्यवस्था मिलाउन जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय प्रशासनलाई सक्रिय बनाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, अन्य सरकारी निकायका स्थानीय तहमा रहेका कार्यालय तथा निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई समेत मदिरा बिक्री वितरण, ओसार पसार तथा सेवन गर्ने गराउने कार्यको सूक्ष्म अनुगमन गरी आवश्यक कारबाहीको व्यवस्था मिलाउन पनि निर्देशन दिइएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पुरा नभएसम्म निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला गोष्ठी तथा मस्तिष्क मन्थन लगायतका कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। त्यसैगरी यस अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट गर्न, सेयर गर्न गराउन समेत नपाइने व्यवस्था छ। त्यसैले आयोगले सामाजिक सञ्जाल तथा अनलाइन मार्फत गरिएका निर्वाचन प्रचार प्रसार सम्बन्धी विज्ञापनहरू, यस अगाडि गरिसकिएका विज्ञापनहरू हटाउन निर्देशन दिइसकेको छ भने यस्ता विज्ञापनको अनुगमन गर्न विज्ञापन बोर्डलाई निर्देशन दिएको छ। कसैले कसैलाई धाक, धम्की, डर वा त्रास देखाई वा अन्य कुनै किसिमले
अनुचित प्रभावमा पारी कुनै निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा निर्वाचनको कुनै पनि काम वा मतदानका कामको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षकका जो कोहीले आफ्नो कर्तव्य सम्झी सूचना दिन, त्यस्तो कार्य रोक्न वा कानुन बमोजिम कारबाही गर्न विशेष निर्देशन दिइएको छ। मतदानको दिनभन्दा अगाडि र मतदान सम्पन्न भएपछि अन्तिम नतिजा नआउँदासम्म निहित राजनीतिक स्वार्थले निर्वाचनको निष्ठालाई आघात पुर्याउने गरी देशभित्र र बाहिरबाट सामाजिक सञ्जाल मार्फत फैलन सक्ने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिका कारण निर्वाचन व्यवस्थापन तथा सञ्चालन प्रभावित हुन सक्नेतर्फ आयोग सचेत रहेको छ। सामाजिक सञ्जाल मार्फत मिथ्या सूचना, दुष्प्रचार एवं द्वेषपूर्ण अभिव्यक्तिका माध्यमबाट निर्वाचनको निष्ठामाथि प्रश्न उठाउने अवस्था आउन नदिन आयोग संवेदनशील छ र यसतर्फ सबैको ध्यान जानु आवश्यक छ भन्ने आयोगको ठम्याइ छ। यो अवधिमा सामाजिक सञ्जालबाट फैलिन सक्ने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिलाई नियमन र नियन्त्रण गर्न आयोगले सामाजिक सञ्जालका कम्पनीहरूसँग सहकार्य गरिरहेको र ती कम्पनीहरूले पनि विशेष निगरानी गरिरहेका छन्। मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति फैलिन नदिनु सबैको साझा दायित्व भएकोले निर्वाचनको यो बाँकी अवधिमा सबै पक्षबाट यो दायित्वको पूर्ण पालना हुनेमा आयोग विश्वस्त रहेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित, पारदर्शी एवं विश्वसनीय बनाउन आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेको छ। निर्वाचन बिथोल्ने वा बहिष्कार गर्ने, बुथ कब्जा गर्ने, मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने, डर धाक धम्की दिने लगायतका कार्यहरू गरी निर्वाचनको स्वच्छतामा असर पुर्याउने कुनै पनि गतिविधिहरू रोक्न आवश्यक सुरक्षा रणनीतिसहित सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मीसहित 3 घेराको सुरक्षा व्यवस्थाका अतिरिक्त 30 मिनेटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था गरिएको छ। निर्वाचन सुरक्षा जोखिमका आधारमा आवश्यकता अनुसार सुरक्षा गस्ती परिचालन तथा क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी पर्याप्त मात्रामा अधिकार सम्पन्न घुम्ती टोली परिचालन गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेदवार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न वा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन हुँदैन। यदि यस्तो गरिएको छ भने यस्तो कार्य गर्नेलाई आयोग निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपैयाँसम्म जरिमाना गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। आयोग त यहाँ काठमाडौँमा छ, तर हाम्रा निर्वाचन अधिकृत र अनुगमनकर्ताहरू स्थानीय तहमै भएको हुनाले उहाँहरूलाई यो व्यवस्था प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिले आजै निर्णय गरेर निर्देशन दिएको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। अन्त्यमा आयोगले निर्वाचनको सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्पूर्ण व्यवस्थापकीय कार्य सम्पन्न गरिसकेको र आवश्यक सुरक्षा व्यवस्था मिलाइसकिएकोले सम्पूर्ण मतदाताहरूलाई कसैको डर, धाक धम्की र प्रलोभनमा नपरी आफूलाई मन परेको राजनीतिक दल तथा उम्मेदवारको निर्वाचन चिन्हमा मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न आयोग सबैसँग हार्दिक आग्रह गर्दछ। साथसाथै निर्वाचनको मिति तोकिएदेखि नै निर्वाचनका विविध पक्षमा निरन्तर समाचार सङ्कलन र सम्प्रेषण गरेर मतदाताहरूलाई सुसूचित बनाउने तथा आयोगलाई पृष्ठपोषण गर्ने कार्यमा सदैव लागि पर्नुभएका आदरणीय सम्पूर्ण सञ्चारकर्मी तथा आम सञ्चार माध्यमहरूलाई आयोग हार्दिक धन्यवाद दिन चाहन्छ। धन्यवाद। हामीले मतगणना गर्न प्रारम्भ गर्नुभन्दा अगाडि कुन ओडाको कुन मतदान केन्द्रमा कति मत खसो बाहिरी आँखाले हेर्दा अस्वाभाविक लाग्ने हुन्छ कि हुँदैन। अर्थात् उदाहरणको लागि कहीँ 100% मतदान भयो, सुन्दा साह्रै राम्रो, बुझ्दा अत्यन्त कठिन, यस्तो विषयलाई समेत हेरेर यदि अस्वाभाविक मतदान भएको छ भने आयोगले त्यसलाई फेरि अर्को मतदान गर्छ। तर यो चाहिँ कुनै पनि तरिकाबाट गरिएको यो मतदानलाई अवाञ्छित तरिकाबाट
यसलाई प्रभावित गर्ने कामलाई हामीले सहँदैनौँ र त्यो मान्दैनौँ भनेर भनेका छौँ। अघि भर्खरैको बैठकमा पनि त्यो निर्णय भएको छ। यसमा ढुक्क हुनुहोस्, यो तथ्याङ्क तपाईँको त्यो सुन्दर कलमले लेख्नुपर्ने छैन। यो प्रेस कार्ड प्रयोग गर्ने विषय चाहिँ अब अहिले हामीले निर्णय गरेर सबै पठाइसकेकै छौँ। अब 6वटा डकुमेन्ट नभएको त्यही मात्रै भएको कोही हुनुहुन्छ र अप्ठ्यारै पर्छ भने हामीले त 6वटा डकुमेन्टबाट पाउने त भनेर भनिदिएको छ। ती 6वटा नभएको र त्यो एउटा मात्रै भएको हुनुहुन्छ भने त्यसलाई हामीले अलिकति छुट्टै ढङ्गले विचार विमर्श गरौँला। अहिले यसमा मैले योभन्दा धेरै भनिनँ। तपाईँको मतदानको अधिकार सुरक्षित राख्नको हामी संवेदनशील छौँ। अहिले चाहिँ जेइओसी भनेर हामीले जोइन्ट इलेक्सन अपरेसन सेन्टर भनेर स्थापना गरेका छौँ। गृह मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा सबै सुरक्षा निकायका यो चाहिँ प्रथम श्रेणीका अधिकृतहरू भएको त्यो समिति छ र त्यसले कहीँ कुनै सूचना आउन साथ हामी यतातिर कागजको हकमा प्रेस विज्ञप्ति निकाल्छौँ भने त्यसले तत्तत निकायलाई जहाँ जे समस्या आएको छ, कहीँ वाद विवाद भएको होला, कहीँ झै झगडा भएको होला, कहीँ कसैलाई चाहिँ प्रचार प्रसारमा अवरोध भएको होला, त्यसलाई हामीले सिधै निर्देशित गर्छौँ। यो दुईटा कुरा सँगसँगै हुन्छ। अब यो भोजभतेर गर्न नियन्त्रण गर्ने भन्ने विषय छ। यो स्वाभाविक रूपले मैले अघि भनेको विषयले पनि इङ्गित गर्दछ। अहिले हामीले यो अघि मैले सुरुमा राखेको कुराले पनि भनेको छ, स्थानीय तहका सम्पूर्ण सुरक्षा निकायहरू जो क्रियाशील छन् तिनले देख्लान्। अहिले खटिएको चाहिँ मोबाइल टिम, त्यसै गरेर सुरक्षाको निम्ति खटिएका कर्मचारी लगायत जो कोहीले पनि त्यसलाई आफ्नो कर्तव्य सम्झेर हामीलाई सूचना दिनुहोस्, कारबाही गर्ने निकायले कारबाही गर्नुहोस् भनेर भनेका छौँ। त्यसकारण यो सम्पूर्ण रूपले निषेधित छ। अब अघि यहीसँग रिलेटेड तपाईँले एउटा प्रश्न चाहिँ सोध्नुभयो, कसैको भोलि नै बर्थडे परेछ, धुमधामले बर्थडे मनाउँछु भनेछ, बाहिर निस्किन पाएन। अब भित्रै गर्ने कुरालाई, घरभित्रको कुरालाई आयोगले त्यति धेरै हेर्न पनि हुँदैन होला। यसलाई पनि तपाईँहरूको सुझाव पाऊँ। बाहिर निस्किएर को चाहिँ अब चाहिँ गएर म चाहिँ यही बेला बर्थडे छ उम्मेदवारको, अब अरूले गरेकोलाई पाइयो है। फेरि अरूको विषयमा मैले भनेको छैन। उम्मेदवार, राजनीतिक दल अर्थात् निर्वाचनमा प्रभाव पार्ने व्यक्तिहरू सकेसम्म यो 3-4 दिनभित्र जन्मिएका नपरुन् है भन्ने अपेक्षा छ। परिहाले भने पनि भित्रै बसेर जे गर्नुपर्ने छ गरून्। बडा राम्रो चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ। पहिले बुथ कब्जा भएका ठाउँमा के गर्ने, यो क्वेसन चाहिँ अप्ठ्यारो। पहिले नै बुथ कब्जा भएका ठाउँमा त हामीले फेरि चुनाव गरिहाल्यौँ नि, अस्ति 86 ठाउँमा गरेकै हो। तर तपाईँको सङ्केत के हुनसक्छ भने अलिकति अस्वाभाविक मतदान भएका ठाउँहरू हुनसक्छ यो। त्यसकारण अहिले हामीले संवेदनशील मतदान केन्द्रहरूको व्याख्या विश्लेषण गर्दा त्यहाँ भएका गतिविधिहरूका अतिरिक्त 64 सालदेखि 79 सालसम्ममा भएका त्यहाँका घटनाहरू साथसाथमा अलिकति अस्वाभाविक मतदान भएका केही स्थलहरूलाई समेत विशेष सूचीमा राखेका छौँ। त्यो दिन हामीले केही ठाउँहरूमा हवाई गस्ती पनि गर्नुपर्छ भनेर त्यो पनि आवश्यक तयारी गरेका छौँ। त्यसकारण कहीँ कतै कसैले यो बुथ कब्जा गरेर जित्छु भन्ने सोचाइ नराख्दा हुन्छ। बुथ कब्जा गरेर जितेर आउनेले तपाईँ हाम्रो हित र समृद्धि गर्दैन, त्यो त बेइमान हो नि। लोकतन्त्रलाई माथि बेइमान गर्नेहरूले यो मुलुकको समृद्धि, लोकतन्त्रको विकास, हाम्रा कुरा यी चाहिँ निर्वाचनको स्वच्छतामा काम गर्दैनन्। त्यस्तालाई त तपाईँहरूले पनि ठाउँको ठाउँ रोक्नको निम्ति आवश्यक हामीलाई चाहिँ सूचना पनि दिनुहोस्, हामी पनि त्यसमा चाहिँ जान्छौँ। अब यो सीमा सुरक्षाको व्यवस्था चाहिँ 72 घण्टादेखि रोक्ने भनेर अब त्यो दुई देशको चाहिँ हाम्रो चाहिँ तत्त ठाउँका साथीहरूले निर्णय नै गरिसक्नु भएको छ। मलाई लाग्छ अहिले यो बन्दै भइसकेको अवस्था छ, यसमा हामीलाई कुनै त्यत्रो ठुलो इस्यु छैन। समानुपातिक तर्फका उम्मेदवारहरूको विषयमा कानुनमा स्पष्ट व्यवस्था नभए पनि आयोगले आजै अहिले निर्णय गरेर हामीले तयारी गरिराखेका छौँ। यो निर्णय गर्न चाहिँ बाँकी छ, हामी छलफलमै छौँ। जसको जुन जिल्लाको मतदाता नावलीमा नाम छ त्यही जिल्लाबाट यो बन्द सूचीको नाम हेरेर उम्मेदवारको परिचय पत्रसम्म दिने गरी व्यवस्था गरिदिए राम्रै होला भन्ने आयोगले सोचेको छ। यसलाई हामीले सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय मार्फत त्यो बन्दोबस्त गर्न प्रयास गर्छौँ। अब मतदाताको नाउँमा अरूले मतदान गर्न पाउने भन्ने कुरै भएन। जो अशक्त मतदाता हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, बिरामी वा अन्य कारणले काम गर्न नसक्ने चाहिँ के अरे मत दिन नसक्ने हुनुहुन्छ, उहाँहरूको हकमा आफैसँग आएको एका घरको, ऐनले नै भन्छ त्यो एका घरको उहाँको सहयोगी र त्यो भएन भने
चाहिँ त्यहाँको निर्वाचन मतदान अधिकृतले चाहिँ त्यो मतदान कक्षमा गएर उहाँले भनेको ठाउँमा मतदान गरिदिने भन्ने कानुनी व्यवस्था छ। त्यसकारण अब कहीँ कसैले यतिजनाको त म हाल्न पाऊँ, हामीले त सुनेका यतिजनाको चाहिँ फलानालाई दिउँ, यति चाहिँ हामी गर्छौँ नि भन्ने यदि कसैले गर्छ भने हरेक मतदाता बराबरी हो। सबैले मतदान गर्न जान्दछन्, सक्छन्। जान्दैनन् भने ती सुदेर गर्न पाइने व्यवस्था भएको हुनाले अब वारेस राखेर मतदान गर्ने दिन गए। पर्सामा भेटिएको चाहिँ मतपत्र भन्नुभयो त्यो नक्कली भनेपछि चाहिँ त्यस्तै भयो भने नक्कली हो हैन। हाम्रो जस्तै मतपत्र निस्केको होइन, त्यो कहाँ कतै रुम रङै मिल्दैन। त्यसकारण त्यो निर्वाचन आयोगको नक्कली मतपत्र भन्ने खाले छैन। हामीले हेऱ्यौँ त्यसलाई पनि, त्यो धेरै फरक छ। आयोगको मतपत्र छुट्टै छ, त्यसकारण चिन्नै फरक छन्। त्यसकारण यदि कसैले नमुनाको रूपमा बनाएर प्रचार प्रसारको सिलसिलामा गरेको भए त्यो भिन्दै विषय हो। हाम्रो जस्तै मतपत्र नक्कली मतपत्र छापेर ल्याउन सक्ने मिसिन छ जस्तो हामीलाई लाग्दैन। हामी यसमा अत्यन्त ढुक्क छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। कोही आन्तरिक यो कसरी छापिन्छ भन्ने कुरा पनि बुझ्न चाहनुहुन्छ भने पनि हामी त्यो समय सन्दर्भसँगै अहिले कस्तो प्रविधि छ भनेर भनौँला। अब यो पैसा छाप्ने मिसिन आदि इत्यादि बनाएको चाहिँ त्यो अलि लामो समय त्यसलाई हेरेर होला। हाम्रो त त्यो गोपभित्र छ, कसैले देखेकै छैन कस्तो मतपत्र छ भनेर। अब कसरी नक्कली बनाउन सक्छ? सबै ओडालाई परिचालन गरेर गाउँपालिका र नगरपालिकाको ओडा मार्फत सामुदायिक चाहिँ सामाजिक परिचालकहरू परिचालन गर्यौँ। एक दोस्रो, सबै गैर सरकारी संस्था सामाजिक संस्थालाई अनुरोध गरेर तपाईहरुको कार्यक्रम अन्तर्गत हामीले डकुमेन्ट दियौँ र त्यहाँबाट परिचालन गर्ने प्रयत्न गर्यौँ र अरू सामाजिक सञ्जाल लगायत मिडियाहरू मार्फत गरिएको विषय तपाईहरुलाई थाहा नै छ। कुनै पनि साप्ताहिक पत्रिकासँग हाम्रो कुनै पनि आग्रह पूर्वाग्रह अथवा अर्को कुनै पनि त्यस्तो नहोस्, गरौँ नगरौँ भन्ने विषय केही होइन। आयोगले यो सम्बन्धी कार्यदल बनायो। कार्यदलले प्रचार प्रसारको सन्दर्भमा यो विधि चाहिँ अवलम्बन गरौँ भन्यो। त्यही विधि अन्तर्गत यो कार्यहरू गरिएको हुनाले र अघि यहीसँग जोडेर मैले भने निर्वाचन प्रचार प्रसारको विषयमा निर्वाचन आयोगले कसैलाई आजका मितिसम्म रु1 पनि भुक्तानी दिएको छैन। बागमती सभ्यता लगायतको सुकुम्बासीको विषय हामी कहाँ प्रष्ट रूपमा जानकारी नआएको विषय भएको हुनाले मैले ठ्याक्कै त्यसमा अहिले प्रवेश गर्न सकिनँ। तर अहिले नै हामी त्यहाँको सम्बन्धित पक्षसँग कुराकानी गर्छौँ र यो निर्वाचन हुनुभन्दा अगाडि कुनै पनि किसिमका यस्ता कामहरू मतदातालाई असर पर्ने कामहरू त्यसमा पनि अब यो 48 घण्टाको अवधिमा काम गर्छ भने त्यो निकाय पनि कारबाहीको दायरामा आउनुपर्छ। हामी स्पष्ट रूपमा यो जानकारी गराउँछौँ। उम्मेदवारको योग्यताको विषयमा मैले यसलाई अलिकति व्याख्या गरिदिनुपर्छ कि जस्तो लाग्यो, 1 मिनेटमा सकौँला। सबभन्दा पहिले उम्मेदवारको योग्यताको विषयमा उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि आयोग जान्दैन, शून्य छ। जब उम्मेदवारी दर्ता भयो समानुपातिक तर्फको उम्मेदवारी हामीले 2 गते र 3 गते गर्यौँ। 4 गतेदेखि बल्ल उहाँको योग्यताको प्रश्न उठ्यो, उम्मेदवार भएपछि उठ्छ। प्रत्यक्ष तर्फको हकमा हामीले 23 गते उम्मेदवारी दर्ता गर्यौँ र भन्यौँ 24 गते 25 गते हामीले समय दिएर नै के भन्यौँ भने उहाँको विषयमा कहीँ कतै योग्यताको विषयमा प्रश्न छ कि भनेर हामीले सोध्यौँ, सार्वजनिक गर्यौँ। हामीले त्यो चाहिँ राजपत्रमा नै प्रकाशित गरेको छ। त्यो कार्यक्रममा उम्मेदवारको योग्यताको विषयमा उजुरी दिने भनेर त्यहाँ कसैले उजुरी दिएन। दियो भने तीको ती कारबाही भयो, कतिपय ठाउँमा त्यो कारबाही पनि भयो। त्यो भइसकेपछि 27 गते हामीले अन्तिम नामावली निस्क्यो उम्मेदवारको। 27 गते पछि निर्वाचनको यो चाहिँ मतगणनाको परिणाम ननिस्किएसम्मको अवधिमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता हुन्छ। उसले 7 दिनको अवधि ऐनले लेखेको भएको हुनाले ऐनमै छ, 7 दिनको अवधि दिएर स्पष्टीकरण सोध्छ। स्पष्टीकरण आयो भने त्यो स्पष्टीकरण र यदि कसैले स्पष्टीकरणको जवाफै दिएन भने त्यो सहितको डकुमेन्ट आयोगमा आउँछ। आयोगले आवश्यक बुझ्नुपर्ने कुराहरू भनिसकेपछि अघि तपाईँले सोधेको प्रश्नमा त्यो विषयमा हामीले आफै जान्यौँ भने हामीले आफै निर्णय गरिहाल्छौँ। तर हामीले निरूपण गर्न नसक्ने विषय छ भने जस्तो उदाहरणको लागि मैले अब यति भन्दा
कसैलाई अप्ठ्यारो नहोला कि कुनै विषयमा यस्तै हामीले निर्णय गर्नु पर्यो, हामीले त्यो निजको यो पद चाहिँ लाभको पद हो कि होइन भनेर सम्बन्धित निकायमै सोध्यौँ। उनले के पद ग्रहण गरेको छ भने त हामी त जान्दैनौँ नि त, सोध्यौँ। उहाँले दिएको प्रमाणको आधारमा हामीले डिसिजन गऱ्यौँ। त्यस्तै अरू कुनै पनि विषयमा आयोगले आफै निरूपण गर्ने विषय छ भने 7 दिनभित्र आयोगले निर्णय गर्छ, 8 दिन पुर्न पाउँदैन। अर्को निकायलाई सोध्नुपर्ने छ भने त्यो अवधिमा हामीले सोधेर क्लियर हुन्छौँ। किनभने हामी त्यसो गर्दछौँ भने हामीले गरेको निर्णयमाथि सम्मानित अदालतमा पुनरावेदन लाग्छ। हाम्रो निर्णयको मसी नसुक्दै अन्तरिम आदेशको झड्का खान आयोगलाई पनि इच्छा छैन, हुँदैन। तर त्यसो भनेर आयोगले आफूले गर्ने प्रशासनिक अथवा अर्धन्यायिक प्रकृतिको निर्णय नगर्न पनि सक्दैन। त्यसपछि फेरि हामी जाने बाटा हाम्रा पनि छन्। सम्झिनुहोस्, यति गरिसकेपछि कुनै उम्मेदवार क भन्ने उम्मेदवारले मत परिणाम पनि प्राप्त भयो भने त्यसपछि पनि उहाँको योग्यताको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा लाग्छ। त्यो पनि कानुनी व्यवस्था छ। त्यो 5 वर्षे अवधिसम्म उम्मेदवार ढाँटेर, उम्मेदवारले कुनै योग्यता ढाँटेर आएको छ भने त्यो एउटा चाहिँ खतराको तरबार सधैँ त्यो घाँटीमा झुन्निराखेकै हुन्छ। कहाँबाट डिसिजन हुन्छ भन्ने कुरो मात्रै हो। अहिले हामी यति बेर आएका उजुरीहरू यो मत परिणाम चाहिँ घोषणा हुनुभन्दा अगाडिको हकमा हाम्रो निर्णयको दायराभित्र छ। हामी निर्णय जे आउँछ न्यायोचित ढङ्गले कागज पत्र प्रशासनिक डकुमेन्टहरू र त्यहाँ भएका चाहिँ प्रमाण कागजको आधारमा उपयुक्त निर्णय गर्छौँ। मैले यसमा यति भने, यातायात सञ्चालनको विषय एउटा तपाईँहरूको हकमा यो होइन, मैले उहाँहरूको नि भनेर सुरु गर्दा राम्रो होला भनेको। तपाईँहरूको हकमा केही भनिरहनु पर्ने छैन, होइन, क्लियर छ नि, होइन, त्यो भनिरहेन मैले। अरू लगायत यहाँ हामीले यसलाई नचाहिने भनेर प्रश्न लेखेका छौँ र तपाईँहरूलाई पनि 3 गते तपाईँहरूलाई हाम्रो चाहिँ अनुमति चाहिन्छ भनेको हो र होइन। 3 गते त कसैकै अनुमति नलाई चलिहाल्छ नि गाडी। 3 गते हो नि त शनिबार त। त्यसकारण 4 गतेको बिहानसम्मै पनि, बिहान भनेको 4-5 बजेसम्म उज्यालो नहुनु भन्दा अगाडिसम्म हाम्रो कुनै अनुमति चाहिएन। 4 गते नै चलाउनु पर्यो भने पनि जो अनुमति प्राप्त गरेका सवारी साधनहरू छन् तिनको विषयमा पर्दै परेन अनुमति नलिनुपर्ने भनेर तोकिएकाको हकमा, लिनुपर्नेको हकमा प्रमुख जिल्ला अधिकारी ज्यूको संयोजकत्वमा रहेको समिति, मलाई लाग्छ त्यसमा पत्रकार महासङ्घको प्रतिनिधि पनि हुनुहुन्छ कि जस्तो लाग्छ, होइन, र प्राइभेट सेक्टरको प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरूले निर्णय गरेर यो मतदाताको सहजताको लागि यतिसम्म गरौँ भनेर भन्नुहुन्छ भने त्यो निर्णय नै हाम्रो निर्णय हो। हामी यति ढुक्क छौँ किनभने तपाईँहरू समेत भएको समितिले नराम्रो निर्णय गर्दैन भन्ने हाम्रो विश्वास छ।